हे काली सिसी बोतल फ्लाम कागज। राजधानी उपत्यका शहरका कुना काप्चामा दिनहुँ सुनिने आवाज होयो, अनि आशा नारायण यादवको दैनिकी पनि। शहरका गल्लीमा यसरी कराउँदै कवाड सङ्कलन गरेर आशा नारायणले दैनिक कम्तीमा 500 रुपियाँ कमाउँछन्। यही आमदानीबाट 7 जनाको परिवार चलाइरहेका छन्। 1000 होला, 800 होला, 900 होला, कुनै ग्यारेन्टी नभए कुनै 5000 होला। आशा नारायण जस्ता सङ्कलकहरूले सङ्कलन गरेको कवाड खरिद गरिदिनेहरूको व्यवसाय अझ ठुलो र फराकिलो छ। व्यवस्थापन संकायमा स्नातकोत्तर गरेका काभ्रे पनौतीका आयुष श्रेष्ठ वार्षिक 3 करोडसम्मको कवाड कारोबार गर्छन्। यसबाट 25 लाखसम्म नाफा हुन्छ आयुषलाई। विदेश गएर काम गर्दाभन्दा नेपालमै काम गर्दै राम्रो हुन चाहन्छु, अरू केही होइन। अब तपाईँको मोटामोटी तपाईँको त्यही हुन्छ होला, तपाईँको वार्षिकमा त्यही 20-25 पुग्छ होला, 20-25 लाखको पुग्छ। 2072-73 को तथ्याङ्क अनुसार देशभर 25,568 कवाडी पसल दर्तामा छन् र 50,000 नागरिक सङ्कलनको यो व्यवसायबाट वार्षिक 15,83,00,000 कर तिरेको देखिन्छ। क्यामेरामा सुजन थापाका साथ शिव अधिकारी, यदुवंशी, काठमाडौँ।